विभाजन अन्तर्गत हामीले पढ्न पर्ने लिच्छविकालदेखि सुरु गरौँ है नेपाललाई लिच्छविकालमा नेपाललाई 13 क्षेत्रमा विभाजन गरिएको थियो हाम्रो विकास क्रम हेरौँ एकचोटि त्यसपछि पिएनका पालामा पिएन भनेको पृथ्वीनारायण शाह भनेको है पृथ्वीनारायण शाहका पालामा एक घट्यो 12 क्षेत्रमा नेपाललाई वर्गीकरण गर्यो है लिच्छविकालमा 13 क्षेत्र अनि पिएन भनेको पृथ्वीनारायण शाहका पालामा चाहिँ नेपाललाई 12 क्षेत्रमा एक घटाउनुहोस् त्यसपछि आयो भीमसेन थापा भीमसेन थापाका पालामा नेपाललाई 39 जिल्लामा विभाजन गर्यो अब नेपाललाई जिल्लागत आधारमा भन्ने हो भने भीमसेन थापाका पालादेखि हो माथि क्षेत्रमा विभाजन गरेको थियो है अब भीमसेन थापाका पालामा चाहिँ 39 जिल्लामा विभाजन गर्यो भने भीमसेन आइसक्यो भने अब वीर शमशेर आयो वीर शमशेरका पालामा नेपाललाई 4 घटाउनुहोस् 35 जिल्लामा विभाजन गरेको थियो है यो 35 जिल्लामध्ये अहिले त हाम्रो हिमाल पहाड र तराई छ होइन त्यति बेला पहाड र तराई मात्रै थियो पहाडमा 23 जिल्ला थिए भने तराईमा 12 जिल्ला थिए ल अब जम्मा 35 जिल्ला भए तपाईँले जहाँ बुझ्नुहुन्न लेखिहाल्नु ल म हेरिहाल्छु भीमसेन थापाका पालामा 39 जिल्ला भयो वीर शमशेरका पालामा 35 जिल्लामा विभाजन गरेर नेपाललाई ती 35 जिल्लामध्ये पहाडमा 23 र तराईमा 12 जिल्ला थिए अहिले नेपालको संरचना हेर्दाखेरि हिमालमा तपाईँले 21 जिल्ला पढ्नुहुन्छ होइन त्यसपछि पहाडमा पनि 21 जिल्ला के 35 जिल्ला र तराईमा 21 जिल्ला गरेर 77 जिल्ला पढ्नुहुन्छ नि हो अहिलेको संरचना यस्तो छ पहिला के थियो भन्दा वीर शमशेरका पालामा 35 जिल्ला थिए त्यति बेला पिएन भनेको पृथ्वीनारायण शाह है पिएनका पालामा भनेको पृथ्वीनारायण शाहको पालामा 12 क्षेत्र अब अहिलेको संरचना यो हो भने वीर शमशेरका पालामा चाहिँ बल्ल पहाड र तराई गरी टुक्रियाको रहेछ त्यति बेला हिमाल थिएन होइन ल त्यसपछि 2018 साल वैशाख एक 2018 वैशाख एक गते नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरेको नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरेको है योमा कसले गरेको भन्दा वीरेन्द्र होइन महेन्द्रका पालामा है यो 14 अञ्चल 75 जिल्ला भनेको राजा महेन्द्रका पालामा त्यस्तै 2029 असार 13 नेपाललाई 4 विकास क्षेत्रमा 4 विकास क्षेत्रमा विभाजन कसले गर्यो भन्दा बल्ल यहाँ आयो अहिले मैले अगाडि भनेको वीरेन्द्रले यहाँ गर्यो है माथिको महेन्द्र हो तलको वीरेन्द्र हो 2018 साल वैशाख एक गते नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन कसले भन्दा महेन्द्रले है 2029 असार 13 गते भनेको 4 विकास क्षेत्रमा राजा वीरेन्द्रले अब 4 विकास क्षेत्र हाम्रो त 5 विकास क्षेत्रसम्म थियो त्यसो भने 2037 यो 3 हो भने ठ्याक्कै डबल गर्नुहोस् 6 असोज यो 13 हो भने यसको डबल 26 5 विकास क्षेत्रमा नेपाललाई 5 र विकास क्षेत्रमा विभाजन गरेको अर्को डेट पनि जानौँ 2072 साल असोज 3 गते 7 प्रदेश 77 जिल्ला कायम यो नेपालको संविधानको अनुसूची 4 व्यवस्था गरिएको छ 7 प्रदेश त्यसमा रहने जिल्लाहरू भनेको अनुसूची 7 चाहिँ 4 व्यवस्था गरिएको छ 7 प्रदेश 77 जिल्ला
कायम होइन यहाँ ल त्यस्तै 2074 भाद्र 4 गते अहिले जम्मा स्थानीय तह कति 753 वटा स्थानीय तह कायम स्थानीय तह कायम गरेका जम्मा कहिले डेट गर्यो भन्दा भदौ 4 गते 2074 साल भाद्र 4 गते चाहिँ 753 स्थानीय तह हुन् भनेर घोषणा गर्यो है ल अर्को डेट जान्नुहोस् दुई हजार चौहत्तर भाद्र 5 गते चाहिँ 77 जिल्ला कायम भएको टुग्रियो नि त होइन जिल्ला कायम यो डेटमा हो यो भन्दा जुम गरेर देखिन्छ कि देखिँदैन हेर्नु त डेट भरि यतैमा सकाउँ भनेर ल त्यस्तै अर्को जानुहोस् 2074 भाद्र 25 पहिला हिमाली जिल्ला तपाईँहरूले कति पढ्नुभयो भन्दा 16 जिल्ला पढ्नुहुन्थ्यो नि होइन स्थानीय सरकार सञ्चालन ऐन 2074 आउनुभन्दा पहिला ल अब स्थानीय सरकार सञ्चालन ऐन 2074 आउनुभन्दा पहिला तपाईँहरूले हिमाली जिल्ला भनेर 16 जिल्ला पढ्नुहुन्थ्यो अब यो 2074 साल भाद्र 5 गते राधा गुरु चाहिँ हिमालमा गए राधा गुरु हिमालमा भनेको पहिला पहाडी प्रदेशमा थिए यिनी चारवटा जिल्ला यिनी चारवटा जिल्ला राधा गुरु भनेको रामेछाप धादिङ गोर्खा र रुकुम पूर्व चारवटा जिल्लालाई हिमालमा लग्यो है सतहत्तर जिल्ला भनेको 74 भाद्र 5 यो प्रदेश संविधान आउने बित्तिकै 7 प्रदेश र 77 जिल्ला घोषणा गरेको हो कायम गरेको होइन यो घोषणा है संविधानले के भन्यो भन्दा 7 प्रदेश र 77 जिल्ला घोषणा गरेर वर्गीकरण गर्यो तपाईँको अनुसूचित 4 व्यवस्था भयो बमोजिम होइन भने अब यहाँ आएर टुक्रियायो यो टुक्रियाएसो भने 77 जिल्ला कायम भयो यो डेटमा चाहिँ यहाँ नझुक्किने है अब 74 भाद्र 25 भनेको राधा गुरु रामेछाप धा भनेको धादिङ गोर्खा र रुकुम पूर्व यिनी पहिला पहाडी जिल्ला हुन् भने अब हिमालीमा लग्यो बल्ल तपाईँले 4 जिल्ला यहाँ थप्नुभयो नि यहाँसम्म 20 जिल्ला पुर्याउनु भयो होइन यो डेट भइसकेपछि यता देखिन्छ होला होइन ल अर्को डेट 2074 असोज 25 तल थप्दै जानु ल 2074 असोज 25 आवाज आएको छैन हो ल छ छ गुड तपाईँको समस्या हुनसक्छ हेर्नु ल एकचोटि 74 साल असोज 25 गते के भयो त भन्दा 57 स्थानीय तहलाई पिछडिएको क्षेत्र घोषणा गर्यो कहिलेकाहीँ सोध्न सक्छ जम्मा 753 स्थानीय तहमध्ये पिछडिएका क्षेत्र कतिवटा छन् भन्न सक्छ पिछडिएका स्थानीय तह भनेको 57 जम्मा है 57 यो डेटमा के गर्यो भन्दा 57 पिछडिएका क्षेत्रलाई पिछडिएका स्थानीय क्षेत्र घोषणा गर्यो स्थानीय57 जिल्लालाई चाहिँ स्थानीय तहहरूलाई चाहिँ पिछडिएको क्षेत्र घोषणा गरेको छ जम्मा स्थानीय तह कतिवटा पिछडिएका भन्यो भने 57 यो डेटमा गरेको हो जसमध्ये 57 पिछडिएको क्षेत्र घोषणा गर्यो त्यसमध्ये गाउँपालिका 49 हो भने नगरपालिका अब कति बाँकी भए 57 भने चाहिँ 8 होइन ल
59 होइन है 57 वटा 59 तपाईँहरूले फेरि उता पढ्नु भएको होला के अरे त्यो जात जाति पढ्दाखेरि 59 पढ्नुभएको थियो होला होइन राणा थारू थपिनुभन्दा पहिला भएको थियो ल फेरि 98 पढ्नु भएको होला फेरि अल्पसङ्ख्यक जाति हुन् नेपालका 59 होइन ल अब यो त्यसो मध्ये सबभन्दा बढी पिछडिएको स्थानीय क्षेत्र भएको कति बझाङ 6 यिनी 57 स्थानीय तहलाई पिछडिएको क्षेत्र घोषणा गर्यो त्यसमध्ये गाउँपालिका 49 र गाउँपालिकालाई पिछडिएको क्षेत्र घोषणा गर्यो भने 8 नगरपालिकालाई पिछडिएको क्षेत्र घोषणा गर्यो जम्मा कति भन्दा 49 र 8 जोड्दा 57 यिनी पिछडिएका क्षेत्र घोषणा गर्ने बेला के हो भन्दा सबभन्दा बढी पिछडिएको भनेको बझाङ 6 ठिक छ होइन ल यो डेट पढ्दा अलिक नर्मल त त्यो मजा त आउँदैन आउनु चाहिँ होइन अब मजा आउने कुरा अब आउँदैछ ल अब चाहिँ ध्यान दिनु होला है बाहिर ननिस्किएर यताउता नगरिकन अब हेर्ने हो बोल्न यहाँ बुझ्ने कुरा आएको छ अब यति त जानिहाल्नुहुन्छ किताबमा पनि छ तपाईँहरू अब झुक्किने ठाउँ कहाँ म हेर्छु ल अब बझाङसम्म भयो अर्को चेन्ज गरेँ ल यहाँसम्म अब 2074 असोज 29 तपाईँहरूले पढ्नै पर्ने कुरा यो असोज 29 के भयो स्थानीय सरकार सञ्चालन ऐन 2074 आयो होइन जारी यो स्थानीय सरकार सञ्चालन ऐन 2074 के भन्यो त भन्दा एउटा गाउँपालिकाको कुरा गर्यो अर्को नगरपालिकाको कुरा गर्यो एउटा यहाँ ट्रिक छ थाहा पाउनुहोस् गाउँपालिकामा 521 भनेर कण्ठ पार्नुहोस् नगरपालिकामा 935 भनेर कण्ठ पार्नुहोस् यसको व्यवस्था हो है यो भनेको के हो भन्दा एउटा गाउँपालिका घोषणा हुनलाई तपाईँहरूलाई कम्तीमा 5 वडा चाहिन्छ यो वडा सङ्ख्या हो है यो वडा स्थानीय सरकार सञ्चालन ऐनले के भन्यो भन्दा एउटा गाउँपालिका घोषणा हुनलाई कम्तीमा 5 हुनै पर्यो यो अगाडिको कम्तीमा भनेको है बढेमा 21 वडासम्म हुन पायो है वडा सङ्ख्या भनेको यो एउटा नगरपालिका तपाईँको घोषणा हुनलाई कम्तीमा 9 वडा हुनै पर्छ 8 वडा भयो भने नगरपालिका घोषणा भएन अनि बढीमा 35 वडासम्म हुन पाउँछ 36 वडा हुन पाएन त्यो नगरपालिकामा हो है अब गाउँपालिका बुझिहाल्नु है तपाईँहरूको एउटा गाउँपालिका छ मानौँ मेरो सानीबेरी गाउँपालिका छ भने त्यो सानीबेरी गाउँपालिका घोषणा हुनलाई कम्ती 5 वडै हुनै पर्यो 4 वडा भयो भने एउटा गाउँपालिका बन्दैन भने 21 बढी पनि हुन पाएन 22 वडा भयो भने फेरि गाउँपालिका घोषणा हुँदैन त्यसको क्याटेगोरी भनेको 521 हो भने मेरो मुसिकोट नगरपालिका हो भने कम्तीमा त्यो नगरपालिका घोषणा हुन 9 वडा हुनै पर्छ बढीमा 35 वडासम्म हुन पायो है म्याग्दी कहिले हिमाली जिल्लामा घोषणा भयो ल ठिक छ आउँदैछु नातिन ल अब मैले डेट सिरियल्ली बनाएको त्यही भएर चाहिँ अब यसपछि आउँछु ल ल अब यो बुझिहाल्नु भयो है यो स्थानीय सरकार सञ्चालनले यो भन्यो 521 गाउँपालिका 935 वडा के अरे यो नगरपालिका पनि कण्ठ पार्नुहोस् त्यसो भए पुग्यो फेरि यो गाउँपालिका सङ्ख्या भनेको होइन नि गाउँपालिका त हाम्रो 460 हामी पढ्छौँ अनि पछि आउँछौँ यो भनेको के हो भन्दा एउटा वडा घोषणा हुनलाई गाउँपालिकामा 5 हुनैपर्छ के अरे नगरपालिका घोषणा हुनलाई 9 हुनैपर्छ बढी 35 हुन पायो भनेर थाहा पाउनुहोस् अब तपाईँहरू भने जस्तै 2074 फागुन 19 होइन फागुन 19 यसमा के भयो भन्दा म्याग्दी जिल्ला हिमालीमा भयो म्याग्दी जिल्ला हिमालमा यतिको महानगरपालिकाको हुँदैन है तोकेको छैन ल अब यहाँ म डिटेल भनिदिन्छु यसको बारेमा हेर्नु ल अब बल्ल यहाँ तपाईँहरूले अगाडि चार्टर राधा गोरु त्यहाँ थप्नुभयो अब म्याग्दी पनि हिमालमा गयो भने जिल्ला सङ्ख्या हेर्नु अब यहाँ झुक्किने कुरा छ थोरै
ला तपाईहरुले अहिलेको संरचना हेर्नु हुन्छ भने हिमालमा कति अगाडि भने जस्तै 21 वटा जिल्ला भए पहाडमा पढ्नुहुन्छ 35 वटा तराईमा पढ्नुहुन्छ 21 वटा गरेर जम्मा हाम्रो 77 जिल्ला हुन् त्यसो हो भने स्थानीय सरकार सञ्जाल ऐन 2074 ले वर्गीकरण गर्यो हिमाल पहाड तराई भित्री मधेश र काठमाडौँ उपत्यका भनेर गर्यो जस्तो स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालको वर्गीकरण अब यहाँबाट क्लियर हुनुपर्छ हेर्नु है पहिला हिमाली जिल्ला त्यसपछि पहाड त्यसपछि भीमा भीमा भनेको भित्री मधेश भनेको तराई कोही छैन पराई त्यसपछि काठमाडौँ उपत्यका यसरी टोक्यो एक दुई तिन चार पाँच ल ए यो 75 है 74 भएछ हेर्नु त फागुन यो सच्याउनु त डेट 2075 फागुन 19 है 74 है ल अब यसलाई ध्यान दिएर हेर्न पर्यो यो हिमाली क्षेत्रका जिल्ला कति 21 पहाडका कति 28 भित्री मधेसमा जम्मा कति जिल्ला 7 जिल्ला तराईका कति यो खापाई 18 वटा होइन काठमाडौँ उपत्यका 3 वटा अब यस्तो खालको हिसाब गर्यो यो आधारमा ल्यायो भने अहिले तपाईँले पढ्दाखेरि यस्तो पढ्नुहुन्छ अब कसरी भयो भन्ने कुरा हेरौँ है यो हिमालका जिल्ला त 21 वटै छन् यहाँ कति छन् 21 वटा समस्या भएन अब हेर्नु म यहाँ भनिदिन्छु नि त्यो दिनको कुरा पहिला तपाईँहरूले 16 जिल्ला पढ्नुभयो हिमालमा होइन 16 जिल्ला पढ्नुभयो त्यसपछि 4 जिल्ला थप्पिए भन्यौँ हामीले के भन्यौँ राधा गोरु थप्पिएछन् तपाईँले बुझ्दा अब यो कसरी आयो हेर्ने कि त्यसरी पहिला 16 जिल्ला थिए यो 21 कसरी आयो त भन्दा पहिला 16 जिल्ला यो 4 जिल्ला थप्पिए राधा गोरु रामेछाप धादिङ गोर्खा र रुकुम पूर्व हिमालमा आएछन् 4टा अगाडि हामीले डेट भनिसक्यौँ होइन त्यसपछि प्लस अब फेरि अर्को म्याग्दी पनि गयो एउटा यो म्याग्दीको हो म्याग्दी पनि हिमालय गइसकेपछि बल्ल 21 वटा भाग यसमा त समस्या छैन होइन यसमा क्लियर छ अब ल अब 16, 4, 20, 21 यसरी भएको है यो त्यसो भने एक नम्बरमा समस्या भएन अब पहाडमा तपाईँहरूले यहाँ 28 जिल्ला पढ्नुभयो यहाँ 35 जिल्ला भयो कसरी आयो त हेरौँ अब मानौँ एकछिनलाई यो तराई यो भित्री मधेसलाई पनि नमानौँ भने काठमाडौँ उपत्यका पनि नहेर्ने भने यिनी काठमाडौँ उपत्यका जिल्ला भएर त पहाडका होला नि प्लस 3 यो काठमाडौँ उपत्यका जिल्ला 3टा यो 3टा जिल्ला माथि गए अब कति भयो भन्दा 31 वटा भयो होइन त्यस्तै यो भित्री मधेसका जम्मा जिल्ला कति 7 जिल्ला भित्री मधेसको 7 जिल्ला मध्ये के हुन् उसीम चिन दासु यो भित्री मधेसले 8.5% भूभाग ओगटेको छ जम्मा 7 जिल्ला पर्छन् यो पूर्वदेखि पश्चिमको क्रम हो पछि तपाईँहरू पढ्नुहुन्छ जस्तो डिटेल पढ्नुपर्छ उदयपुर सिन्धुली मकवानपुर चितवन नवलपुर अनि दाङ र सुर्खेत यो भनेको पूर्वदेखि पश्चिमको क्रम हो यिनी 5-7 वटा जिल्लामध्ये यहाँ 4 जिल्ला जान्छन् भित्री मधेसका 4 यो भनेको अगाडिका यो उसिम यिनी पनि त पहाडी जिल्ला हुन् नि उदयपुर सिन्धुली मकवानपुर र अन्तिमको यो सुर्खेत प्लस सुर्खेत यसरी बुझ्नु भयो भने सहज हुन्छ अब त्यो गर्दाखेरि कति भयो भन्दा अब पल्ल 35 पुगे
त्यही आएको हो यो 35 भनेको। अब यहाँ तिनवटा गयो भने चिन दाब आए हो यिनी भनेको यता आउँछन् तिनवटा के हुन् त भित्र मधेसका भन्दा चिन दा यो जोड्दा 21 बल्ल पुगेको क्या अब त्यसरी आएको हो यो चाहिँ। यसमा केही डाउट छैन नि हिमालय जिल्ला समस्या भएन तपाईँहरूलाई सजिलो भइहाल्यो। पहिला 16 पढ्नुहुन्थ्यो 4 राधोगोर थप्यो प्लस म्याग्दी थप्यो 5 थपिँदाखेरि अब 8.5% है। अब सुमात्रा टापु कहाँको सोध्नुहुन्छ नेपालको भूगोल पढिरहेको बेला। अब हिमाली प्रदेशमा जम्मा 21 जिल्ला अब यसरी आयो थाहा पाइहाल्नुभयो। अब पहाडमा यहाँ 28 जिल्ला भन्यो तर हामीले 35 जिल्ला पढ्छौँ कसरी आयो भन्दा भित्री मधेसका 4 जिल्ला प्लस यो 3 जिल्ला भनेको काठमाडौँ उपत्यका 3 जिल्ला थपिँदाखेरि 35 जिल्ला भएको। अब यो भित्री मधेसका जम्मा 4 जिल्ला माथि गयो भने 3 जिल्ला बाँकी रह्यो 7 मध्ये भने यो 3 जिल्ला तल तराईमा आउँछन् त्यो भनेको चितवन नवलपुर र दाङ 3 जोड्दाखेरि 18, 3, 21 यसरी आएको। अहिले तपाईँले पढ्ने संरचना यस्तो छ यति भनिदियो भने त बुझिहाल्नुहुन्छ नि होइन। ल अगाडि बढौँ। अब नेपालको संरचना हेरौँ। ल संरचना अब नेपालको संरचना हेर्दाखेरि सङ्घ एउटा छ प्रदेश कति 7 7 प्रदेशमा त अब यहाँ ख्याल गर्नु है म धेरै कुरा लेखिदिन्छु यहाँ। अब जिल्ला अब 7 प्रदेशमा रहने जिल्ला हेर्नु त 276, 45, 31 कण्ठ पार्नुहोस्। अब यो क्रम हो यो 7 प्रदेशमध्ये 276, 45, 31 कण्ठ पार्नु जिल्ला कति यसमा 2 नम्बर प्रदेशमा यो प्रदेश हो माथिको प्रदेश तल जिल्ला कुन प्रदेशमा कति जिल्ला थाहा पाउनु पऱ्यो नि होइन। अब 8 सुरु गर्ने ल कन्सेप्ट क्लियर पारेर जाउँ मजाले पढ्नुहोस् नाच्नुहोस्। अब हेर्नु है 276, 45, 31 कण्ठ पार्नु भने माथिको प्रदेश 2 नम्बर प्रदेश 7 नम्बर प्रदेश 6 नम्बर प्रदेश 4 नम्बर प्रदेश 5 नम्बर 3 नम्बर 1 नम्बर भनेर कण्ठ पार्नु पऱ्यो। 1 नम्बर मात्र नामकरण भएको छैन अरू नाम भन्नुभन्दा 1, 2, 3 भन्नु सजिलो हुन्छ। अब 8 सुरु गर्ने 2 नम्बरमा 8 सबभन्दा कम यहाँ 8 यसमा 9 क्रमशः हो यसमा 10 जिल्ला यसमा 11 जिल्ला 5 12 जिल्ला 3 13 जिल्ला 1 14 जिल्ला होइन जानिहाल्नु भएको छ ल एसेन्डिङ अर्डरमा गर्नुहोस्। अब यति जान्नुभयो भने एकचोटि खर्जालाई सोधेको थियो कि यो प्रश्न चाहिँ यो क्रम चाहिँ अब यो त क्लियर भयो। त्यसो हो भने जनसङ्ख्यामा ठुलोदेखि सानो जनसङ्ख्यामा ठुलोदेखि सानो 7 प्रदेशमध्ये जनसङ्ख्यामा ठुलोदेखि सानो गर्लफ्रेन्डलाई च्याट गर्न एमबी लिएको त्यो एमबी लस भएछ जिके पर्दा भन्नुहोस्। जनसङ्ख्या आधार अहिले आएको है जनगणना अनुसार हो यो ल जनसङ्ख्या आधारमा सबभन्दा ठुलोदेखि सानो प्रदेशको क्रम यो एमबी लस भयो जिके पर्दा गर्लफ्रेन्डलाई च्याट लिन गर्नलाई एमबी लिएको थिएँ लस भएछ जिके पर्दा भनेर कण्ठ पार्नु। मधेस प्रदेश एम भनेको बी भनेको बागमती प्रदेश एल भनेको लुम्बिनी प्रदेश ओ भनेको 1 नम्बर नामाकरण हुन बाँकी छ यति मात्रै हो। अब एस भनेको सुदूरपश्चिम जी भनेको गण्डकी र के भनेको कर्णाली। जनसङ्ख्या सबभन्दा ठुलो प्रदेश कुन भन्दा मधेस प्रदेश सबभन्दा सानो कुन भन्दा कर्णाली प्रदेश भनेको त्यस्तै क्षेत्रफलमा हेरौँ क्षेत्रफलमा ठुलोदेखि सानो प्रदेश छक्क परी 14 वर्ष केटाले 35 वर्ष केटी बिहे गर्न गएछ त्यो देखेर 72 वर्षका थोत्याबुटा मुसुक हाँसे यो क्षेत्रफलमा क्रम हो। छक्क परी भनेको 6 नम्बर सबभन्दा ठुलो
छक्क परी 14 वर्ष केटाले 35 वर्ष केटी बिहे गर्न गएछ त्यो देखेर 72 वर्ष थोते बुढा मुसु कहाँ छन् भन्नुहोस् ल सबभन्दा बढी क्षेत्रफलमा कर्णाली प्रदेश सबभन्दा सानो भनेको दुई नम्बर भनेको मध्य प्रदेश क्षेत्रफल नि भयो गरिबी सात प्रदेश मध्ये सबभन्दा बढी गरिबी प्रदेश बढीदेखि कम म सबै बढीदेखि कम लेखा छु है 62 वर्षको हजुर आमाले 75 वर्षको हजुरबालाई आई लभ यू भन्नुभयो त्यो गरिबी हो सबभन्दा बढी गरिब भएको प्रदेश भनेको कर्णाली प्रदेश 50% भन्दा बढी गरिब छ त्यहाँ फेरि आइल्यो भने के लेख्यो भन्नु होला आई भनेको 1 लभ भनेको 4 यु भनेको 3 भनेको पढ्न सजिलो हुन्छ भने यस्तो बनाएको 62-75 आई लभ यु भने पनि हुन्छ सबभन्दा बढी गरिब यो कर्णाली सबभन्दा कम गरिब भएको भनेको 3 नम्बर आने कि बागमती प्रदेश ल अब स्थानीय त यो धेरै ठाउँ सोधिरहेको छ स्थानीय त यो पनि बढीदेखि कम स्थानीय त बढीदेखि कम जम्मा 753 स्थानीय त हुन् त्यो 753 स्थानीय तहमध्ये सबभन्दा बढीदेखि कम अब हेरौँ हाम्रा 7 प्रदेश सबभन्दा क्रम लेख्दाखेरि अगाडिका 3 सब सँगै लेख्नुहोस् यो भनेको 1-2-3 क्रमशः आयो गाह्रो मान्ने होइन सजिलो हुन्छ हेर्नु है 1-2-3 क्रमशः लेख्नुभयो होइन अब त अब गाह्रो हुँदैन म आइसकेँ नि अब बिजोड लेख्नुहोस् यहाँमध्ये बिजोड यो 5 र 7 त्यो पनि ठुलोदेखि सानो 5 र 7 अब जोड लेख्नुहोस् यो 4 र 6 यही हो क्रम सबभन्दा बढी स्थानीय तह भएको प्रदेश 1 नम्बर सबभन्दा कम भनेको कर्णाली प्रदेश यसमा जान्न मन लाग्यो 1 नम्बरमा 137 2 नम्बरमा 136 3 नम्बरमा 119 5मा 109 7मा 88 4मा 85 होइन 8-5 यसमा 7-9 जम्मा जोड्दाखेरि यिन सबै जोड्दा 753 स्थानीय तह हुन्छ के छ बुझ्नुभयो सजिलो छ नि होइन यो यहाँ चाहिँ प्रदेश 7 मध्ये जम्मा पर्ने जिल्लाहरू कति नम्बरमा कति प्रदेश जिल्लाहरू भन्ने हेरिहाल्यो यो सजिलो भइहाल्यो अब जनसङ्ख्यामा ठुलोदेखि सानो क्रम मिलाउँदाखेरि अहिले जनगणना आएको छ नि 78 प्रारम्भिक होइन अब हेर्नु है भनिदिन्छ एकचोटि सर र भनिदिन्छु एमबी लस भयो जिके पर्दा भन्दा नि हुन्छ होइन यो मध्य प्रदेश बागमती लुम्बिनी 1 नम्बर सुदूरपश्चिम गण्डकी र कर्णाली भनेको है यो क्षेत्रफलमा भनेको छक्क परी 14 वर्ष केटाले 35 वर्ष केटी बिहे गर्न जाँदा 72 जना जन्ती लिएर गएछ भने नि हुन्छ जसरी सम्झिँदा हो होइन अब गरिब हुनु कण्ठ पार्दा 62 वर्षको हजुरआमाले 75 वर्षको हजुरबालाई आई लभ यू भन्नुभयो यो करम हो सबभन्दा बढीदेखि कम कहिले काहीँ जोडा मिलाउने आयो भने त्यो पर्सेन्टको आधारमा मिलाइहालिन्छ नि सजिलो हुन्छ होइन अब स्थानीय तह बढी भएको भनेको पहिला कर्मश 1-2-3 लेख्छौँ हामी त्यसपछि बिजोर लेख्छौँ बिजोर पनि सानोदेखि ठुलो लेख्छौँ भनेको 5 र 7 बचेका हुन् त्यहाँ होइन त्यसपछि जोड लेख्छौँ जोड पनि सानो र ठुलो त्यति भने पुग्यो अनि यो कण्ठ पार्न मन लागे पारे नपारे करम कण्ठ पार्ने एमबी लसको बुझ्नु भएन गर्लफ्रेन्डलाई च्यार गर्नलाई एमबी लिएको लस भएछ जिके पर्दा भन्नु नि फेरि मलाई भनेन भन्नु होला बोयफ्रेन्डलाई एमबी लिएको च्याट गर्नलाई लस पर्छ जिके पर्दा भन्दा नि हुन्छ ल अगाडि बढौँ ठिक छ है यहाँसम्म लास्टको भनेको स्थानीय तह बढी भएको भनेको कर्मश पहिला 7 प्रदेशमध्ये 1-2-3 कर्मश लेख्ने है अझै फास्ट भयो र स्थानीय तह बढी कम भनेको पहिला कर्मश 1-2-3 कर्मश लेख्छौँ होइन सजिलो छ
अब एक दुई तीन क्रमश भने अब बिजोर लेख्ने बिजोर भनेको कति तर लेखेकै यही भन्यो यो भन्नुभएको अब लेख्नु बिजोर लेख्नुभयो अनि त्यसपछि एक दुई दिन लेखेपछि बिजोर अनि जोड लेख्ने क्या 137 136 119 यस्तै यता नै त 109 88 85 79 चार प्रदेशको यो भनेको 85 है यो 75 होइन तिन घटाउने 85 आठ पाँच पचहत्तर होइन 85 है चार नम्बर ल सरी अब अगाडि बढौँ धेरै लो लो भयो कि है अलि जाग्नु पऱ्यो है अब निर्वाचन क्षेत्र 165 होइन हाम्रा सरकार कति सरकार लेख्नु त ल कमेन्टमा कतिवटा सरकार छन् नेपालमा निर्वाचन क्षेत्र 165 कति हो सरकार 761 होइन कसरी आयो भन्नु होला 753 स्थानीय तह छन् तिनको सरकार भए प्लस सङ्घ एउटा प्लस सातवटा प्रदेश गर्दा 761 हुन्छ है यो हाउ आयो भन्नु होला फेरि अब स्थानीय तहको वर्गीकरण ल हाम्रो महानगरपालिका कति छवटा यो महानगरपालिका मध्ये जनसङ्ख्यामा क्षेत्रफलमा यसरी पढ्ने म ठुलोदेखि सानै लेख्छु है कर्म सजिलो हुन्छ यो पोखरा त्यसपछि ललितपुर जनसङ्ख्यामा ठुलो पोखरा सानो ललितपुर पोल भन्ने थाहा पाउनुहोस् अब क्षेत्रफल भन्नुहुन्छ भने काठमाडौँ बढी सबभन्दा बढी काठमाडौँ हो भने विराटनगर कम जनसङ्ख्या विराटनगर कहिले काहीँ के सोधेको छ भने इक्जाममा प्रदेशतिरको इक्जाममा चाहिँ अब यहाँबाट अलिकति जान्नुहोस् महानगरपालिका पढ्दै गर्दा महानगरपालिका नभएका प्रदेश कहिले कुन कुन पनि भन्न सक्छ ए यो माथिको क्षेत्रफल है माथिल्लो क्षेत्रफलमा तल जनसङ्ख्यामा क्षेत्रफलमा ठुलो भनेको पोखरा सानो ललितपुर जनसङ्ख्यामा ठुलो भनेको काठमाडौँ सानो विराटनगर है ल अब यो प्रदेश महानगरपालिका नभएको प्रदेश सोधेको थियो एकपटक कुन प्रदेशले अब हेरौँ कण्ठ पार्ने भयो 113 वर्षको आमाले मैले यसरी सम्झेको रु 1000 भत्ता पाउनुभयो मैले सम्झिँदा यसरी सम्झेको तपाईँ सम्झिनुहुन्छ भने सूत्र नबनाए नि हुन्छ है है ल ठिक छ उल्टै भएछ त अब यो सङ्ख्या है यो मैले सङ्ख्या कण्ठ पारेको जस्तो एक नम्बरमा एउटा दुई नम्बर पनि एउटा तिन नम्बरमा तिनवटा चार नम्बरमा एउटा पाँच छ सातमा छैनन् भनेको पछिल्ला लास्ट लास्टको छैन भन्ने बुझ्दा हुन्छ क्या होइन पाँच नम्बर छ नम्बर सात नम्बरमा छैनन् सात प्रदेशमध्ये पाँच छ सात नम्बर प्रदेशमा महानगरपालिका छैन कहिले काहीँ के सोध्न सक्छ भन्दा सबभन्दा बढी भएको कुन भन्न सक्छ बढी भएको यही हो तिन नम्बरमा तिनवटा होइन त
बुझिहाल्नुहुन्छ यो सङ्ख्या लेखेको है एक नम्बरमा एउटा छ दुई नम्बरमा एउटा तिन नम्बरमा तिनवटा चारमा एउटा पाँच छ सातमा रहन्छ भने बुझ्नु पर्यो यहाँ लेखेको त सङ्ख्या हो लास्टका तिनवटामा छैन भन्ने बुझ्नुहोस् अब त्यसो भने उपमहानगरपालिका हेरौँ उपमहानगरपालिका कति एघार यहाँ पनि हामी त्यस्तो गर्छौँ क्षेत्रफलमा ठुलो जनसङ्ख्यामा ठुलो भनेर पढ्नुहोस् सबै कण्ठ पारेर सम्भव हुँदैन तपाईँलाई टाइम पनि नहुनसक्छ होइन पढ्दा त राम्रै हो अब यो क्षेत्रफलमा सबभन्दा उपमहानगरपालिका भनेको घोराई भइहाल्यो सबभन्दा ठुलो घोराई सानो नेपाल भन्छ है घोराई त्यसपछि सानो नेपालगञ्ज नेपालगञ्ज सानो अब जनसङ्ख्या बढी भएको धनगढीवाला होइन धनगढीमा बढी छ धनगढी र जितपुर धनगढी जितपुर जितपुर भनेको बाह्र जिल्ला अरू त जिल्ला ठ्याक्कै छ होइन यो बाँकी जिल्ला भइहाल्यो यो जितपुर भनेको बाह्र अब यहाँ पनि जान्नुहोस् उपमहानगरपालिका नभएका प्रदेश पनि जान्नुहोस् उपमहानगरपालिका नभएका आमाले कन्ठै छ भने नपढ्दा नि हुन्छ है सूत्र चाहिँ आमाले 23 वर्ष कि छोरी र 10 वर्षको छोरालाई चालिस रुपियाँमा एक प्लेट पानीपुरी पानीपुरी भनेको रस आउला है प्लेट पानीपुरी स्वास्थ्य खुवाउनु भयो एउटा स्वास्थ्य भन्ने आएको थियो होइन पानीपुरी योभन्दा अघिल्लो वर्ष होइन ल यसरी पढ्ने हो सरी महानगरको बि भनियो त क्षेत्रफलमा ठुलो पोखरा सानो ललितपुर जनसङ्ख्यामा काठमाडौँ सानो विराटनगर भने ठुलो सानो लेखिदिया ल अब हेर्नु त उपमहानगरपालिका आमाले 23 वर्षको छोरी र 10 वर्षको छोरालाई 40 रुपियाँ प्लेटमा पानी फेरि स्वास्थ्य खुवाउनु भन्नु न यो दुईवटा एक नम्बर प्रदेशमा दुईवटा दुई नम्बर प्रदेशमा तिनवटा सबै सङ्ख्या है यो तिन नम्बर प्रदेशमा एउटा रहेछ चार नम्बर प्रदेशमा जिरो पाँचमा चारवटा सबभन्दा बढी यहाँ रहेछ छमा जिरो सातमा एउटा एक सय 13 भनेको के हो यो महानगरपालिकाको सङ्ख्या कि एक नम्बर प्रदेशमा एउटा दुई नम्बरमा एउटा तिन नम्बरमा तिनवटा भनेको क्या कर्मश लेखेको चार नम्बरमा एउटा महानगरपालिका पाँच छ सात महानगरपालिका छैनन् अब यस्तो लेख्दा तपाईँले के भन्छ भने बढी कुन कम कुन कुनमा छैन सबै आयो नि त अब उपमहानगरपालिका हुन् त यी सबै सङ्ख्या हुन् एक नम्बर प्रदेशमा दुईवटा उपमहानगरपालिका दुई नम्बर प्रदेशमा तिनवटा उपमहानगरपालिका तिन नम्बर प्रदेशमा एउटा उपमहानगरपालिका चारमा छैन जिरो भनेको छैन पाँच नम्बर प्रदेशमा चारवटा छ नम्बर प्रदेशमा छैन सातमा एउटा भनेको क्या सङ्ख्या उपमहानगरपालिका भएका कि नभएका भन्नुभएको छ सविताजीले हेर्नु त नभएका सोद्धाखेरि तपाईँलाई कतिवटा भयो हेर्नु त एक नम्बर दुई नम्बर तिन नम्बर चार नम्बरमा रहन्छ एउटा पाँच छ नम्बरमा रहन्छ त सोध्ने नि हुन्छ नि त अब नभएका प्रदेश कति भनेर सोध्यो भने के गर्ने एउटा योमा छैन कति नम्बर चार नम्बरमा होइन त्यसपछि छ नम्बरमा दुईवटा मैले सबैको लेखिदिएको क्या सबै लेख्दा के हुन्छ भने तपाईँलाई सजिलो भयो नि त नि सबभन्दा बढी कुनमा रहेछन् भन्ने पनि थाहा भयो है अब कुनमा छैनन् भन्ने पनि थाहा भयो ल
तपाईँले भने ठिक हो, यो नभएका भन्दाखेरि कतिवटामा रहन्छ भन्दा यहाँ तिनवटामा रहन्छ, सबभन्दा बढी कुनमा रहेछन् भन्दा पनि आयो नि त, त्यो यसो लेखिदिएको क्या, त्यसरी पढ्नु क्या। अब यहाँ सबभन्दा बढी उपमहानगरपालिका भयो प्रदेश कुन भन्दा के हान्नुहुन्छ, यो हान्नुहुन्छ, कति नम्बर भयो, एक नम्बर, दुई नम्बर, तिन नम्बर, चार नम्बर, पाँच नम्बरमा बढी रहेछन्। उपमहानगरपालिका नभएका प्रदेश कतिवटा भन्दा दुईवटा रहेछन्, के भन्दा एक दुई तिन चार नम्बर प्रदेश, पाँच छ नम्बर प्रदेश, त्यसरी हान्ने क्या, बुझ्नुहुन्छ नि यति गऱ्यो भने सबै गर्दा सहज हुन्छ क्या यसरी पढ्ने हो। ल अगाडि बढौँ, 9 बजे नआत्तिनु ल एकछिन। ल नगरपालिका, जम्मा नगरपालिका कति, 276 नगरपालिका होइन, 276, यो 76 मध्ये क्षेत्रफलमा जनसङ्ख्यामा लान्नु पर्यो। अब नगरपालिका भनेको नामखा होइन त, सबभन्दा के अरे सिद्धगङ्गा ठुलो अराखाँसीको होइन, सिद्धगङ्गा सबभन्दा ठुलो, त्यसपछि भक्तपुर सानो, सिद्धगङ्गा र भक्तपुर सबभन्दा ठुलो र सानो यो भयो, त्यसपछि बुढानीकण्ठ र ठुलीभेरी, ल ठिक छ, हामीले गरे जस्तो ठिक नै, तपाईँले नपढ्दा नि हुन्छ बादलजी, तपाईँलाई जस्तो मन लाग्छ त्यस्तै गर्नुहोस् टेक्निक, अर्काको प्रयोग नगर्दा नि हुन्छ होइन। अहिले चेन्ज भएको छ यो, पहिला पढ्नु भएको होला, जनगणना आइसकेपछि चेन्ज भएको छ। ल आफूले जानेसम्म आफूले टेक्निक प्रयोग गर्ने हो, मेरै फलो गर्नुपर्छ भन्ने छैन। ल यो बुढानीकण्ठ र ठुलीभेरी पहिला फरक थियो है, यो ठुलीभेरी यो जनगणना आयो नि त अहिले, त्यस आधारमा यो अब यो पढ्नु, ठुलीभेरी भनेको डोल्पा है। ल ठिक छ, गाउँपालिका जाउँ, अब 460 क्षेत्रफलमा जनसङ्ख्यामा हेर्नु, 460 गाउँपालिका मध्ये सिद्धगङ्गा सब के अरे नामखा हुम्लाको होइन, क्षेत्रफलमा नामखा, यो हुम्ला क्षेत्रफलमा ठुलो भनेको यो नामखा, परवानीपुर 12, आउँछु ल तपाईँले भने आउँछु ल नातिनुहोस्। अहिलेको के भन्नुभएको थियो, आउँछ आउँछ, नगरपालिका नभएको नै आउँछ एकछिन पढ्नु ल नातिनुहोस्। अहिले यो बैजनाथ आइसक्यो है, पहिला पुरानो पढ्नु भएको थियो होला, बैजनाथ बाँके भूमि नार्पा भूमि मनाङ, नार्पा भूमि मनाङ अहिलेको सानो थियो, माथिको जिल्ला भनेको यो ठुलीभेरी डुल्पा भइहाल्यो, मैले बुझ्नु भयो होला भनेर नलेखेको हो, सिद्धगङ्गा भनेको अर्घाखाँची, अर्घाखाँची सिद्धगङ्गा हो, भक्तपुर त भइहाल्यो झन् भन्नु परेन होइन,
अर्घाखाँची है त्यो यो बुढालीगण त काठमाडौँ अरू जिल्ला भइसक्यो होइन यो 78 को प्रारम्भिक नतिजा आएको छ त्यसैको आधारमा बनाएको है यो सिद्धगङ्गा भनेको अर्घाखाँची भक्तपुर भइहाल्यो ल अब अलि अगाडि बढौँ ल त्यसो हो भने स्थानीय तह बढी सरलाई होइन 20 वटा छन् सम्झिन मन लाग्यो इस विश्व भनेर कन्ठ आएन स्थानीय तह 20 भनेको अब सबभन्दा कम कम स्थानीय तह भनेको पूर्वी रुकुम हो यहाँ 3 स्थानीय तह छन् घुमे सिस्ने सिस्नेमाल कहाँ त्यहीँ उथा उत्तर गङ्गा स्थानीय तह बढी भएको जिल्ला सर्लाही 20 वटा होइन कम भनेको पूर्वी रुकुम 3 भूमे सिस्ने र पुथा उत्तर गङ्गा 3 स्थानीय तह त्यस्तै गाउँपालिका बढी धादिङ होइन जहाँ 11 स्थानीय तह छन् गाउँपालिका बढी भएपछि कम पनि जान्न पर्यो गाउँपालिका कम भएको भनेको चितवन दुई सय पनि भनेको के भन्न खोज्नु भएको बुझेन मैले कम भनेको चितवन एउटा मात्रै गाउँपालिका छ चितवनमा त्यो हो इच्छा कामना इच्छा कामना गाउँपालिका भनेको चितवनमा है अनि त्यसपछि गाउँपालिका नभएका कति 3 होइन के अरे काठमाडौँ र भक्तपुर काठमाडौँ भक्तपुर 2 ल अब स्थानीय तह पनि भयो गाउँपालिका पनि भयो अब नगरपालिका नगरपालिका बढी नरौ मायालु 16 जवानीमा मै पनि झिल्के हुँदो भन्नुहोस् 16 होइन रौतहट नरौ भनेको नगरपालिका रौतहट 16 कम नगरपालिका कम भनेको 8 जिल्लामा 1-1 छन् है 8 जिल्लामा 1-1 1-1 छन् नगरपालिका विहीन नपा विहीन नगरपालिकै नभएका भनेको मामु र फुपू मामु र फुपू झगडा गर्दैछन् भनेर सम्झ मनाङ मुस्ताङ रसुवा हुम्ला र पूर्वी रुकुम यसमा चाहिँ गाउँपालिका मात्र छन् है नगरपालिका विहीन जिल्ला भन्नु र गाउँपालिका मात्र भएका जिल्ला भन्नु एउटै आज डिस्ट्रिक्ट नाम पनि चाहियो ल त्यो 8 नाम जान्न मन लागे ओ म्यामु जुत्ता सोपारो सूत्र जान्न मन लागेको त्यही हो
आठवटा जिल्ला सोध्नु भएको थियो सुशीलले होइन ल हो म्यामु जुत्ता सोपार ओ भनेको ओखलढुङ्गा ओ भनेको ओखलढुङ्गा म्या भनेको म्याग्दी अनि त्यसपछि मु भनेको मुगु जु भनेको जुम्ला ता भनेको ताप्लेजुङ सो भनेको सोलुखुम्बु पाँच तर र रोल्पा ल यिनी आठवटा जिल्ला भनेको थियो नि कम नगरपालिका भएका आठवटा जिल्ला भनेको एक एकवटा छन् त्यसमा तिन आठवटा जिल्ला हुने थियो नि हो भनेको ओखलढुङ्गा म्याग्दी मुगु जुम्ला त्यसपछि ताप्लेजुङ सोलुखुम्बु पाँच थर र रोल्पा ठिक छ होइन.